Hello, Namaste. You are watching The Best Preparation. The best preparation is following English step by step and as preparation. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, let's see today's topic. Hometown. Hometown. कस्तो अनौठो कुरा छ होमटाउन यो होमटाउन दुईटा शब्द पनि होइन एउटै शब्द हो होम टाउन छ नि होमटाउन भनेर यसलाई भन्ने हो होमटाउनको कन्फ्युजिङ कुरा पनि छ पहिला त होमटाउन भनेको के हो भन्ने कुरा बुझौँ है किनभने टेल मी अबाउट योर होमटाउन भन्छ Can you tell me something about your hometown? भन्छ सोधिरहन्छ यस्तो क्वेसनहरु ओके अब होमटाउनको डेफिनेसन हेर्नुहोस् है डिक्सनरीबाट लिएको हो द टाउन or city that a person is from okay the town or city that a person is from especially the one in which they were born and lived while they were young. Okay? Hometown भनेको टाउन सिटी हो अरे जहाँ कोही मानिस जहाँबाट आएको छ जस्तो where are you from भन्दा तपाई भन्नुहुन्छ कसैले I'm from Damauli भन्छ कसैले चाहिँ I'm from Ilam भन्छ किन भन्छ त भन्दा त्यसको एड्रेस त्यो हो र त्यो मानिसको एड्रेस खासमा र त्यो एड्रेस पनि कुन चाहिँ होम टाउन हो त मान्छे सधैँ एकै ठाउँ त हुँदैन नि त्यसरी बुझ्नु पर्यो that a person is from especially the one in which they were born जहाँ जन्मियो फेरि जन्मेर मात्र भएन यहाँ हेर्नुहोस् है and lived while they were young बाल्यपन जहाँ बित्यो नि तपाईको स्कुल एज भनौं न हाम्रो हिसाबले स्कुल एज तपाईको चाइल्डहुड स्कुल एज जहाँ बित्यो हाई स्कुल एज नै पुरै त्यो ठाउँ तपाईको होम टाउन भयो क्या फेरि हेर्नुहोस् हरि वाज born in काठमाडौँ हरि काठमाडौँमा जन्मियो हेर्नु है but he considers विराटनगर his hometown तर उसले विराटनगरलाई उसको होम टाउन भन्छ किन त्यसो भन्दो रहेछ यहाँ हेर्नुहोस् त since he's lived there most of his life since भनेको because पनि हुन्छ है भनेर मैले धेरै खेप भनिसकेको छु कन्फ्युजन छ अझै भने since भनेको देखि मात्र नभएर किनभने as को since को र because को मिनिङ एकै ठाउँमा लाग्न सक्छ यो सेन्टेन्समा यहाँ हेर्नुहोस् है हरि वाज born in काठमाडौँ but he considers Viratnagar his hometown because he has lived भनेको he's lived there most of his life अधिकांश जीवन त्यही बस्यो विराटनगरमा त्यही भएर उसले काठमाडौँमा जन्मेको भए पनि tell me something about your hometown भन्नु भने The name of my hometown is Viratnagar भनेर थालिजान्छ उसले बोल्न किन रहेछ since he's lived there most of his life उसको अधिकांश जीवनै त्यहाँ बित्यो नि त त्यो होम टाउन भयो फेरि हेर्नुहोस्
अर्को डेफिनेसन है द डेफिनेसन अफ होम टाउन इज द प्लेस वेयर यु ग्रू अप or have lived for a long time. होम टाउन भनेको त्यो ठाउँ हो अरे जहाँ तपाईँ हुर्किनु बढ्नु भयो ग्रू अप भनेपछि हुर्किने बढ्ने काम जहाँ तपाईँ जन्मिनु हुर्किनु बढ्नु भयो त्यो होम टाउन भयो हेर्नुहोस् है or have lived for a long time साह्रै लामो समय बसेको ठाउँ पनि तपाईको होम टाउन भयो the town where someone lived during elementary and primary school is an example of hometown. कसैको एलिमेन्ट्री भनेको आधारभूत पहिलाको प्री प्राइमेरी देखि प्राइमरी हुँदै आउँछौं नि हामी प्री प्राइमरी स्कुल पढेको ठाउँ अनि फेरि प्राइमरी स्कुल पढेको ठाउँ हुँदै हुँदै उँभो बढ्दै जान्छ नि हाई स्कुल लेभल पढेका ठाउँहरू तपाई त्यही बस्नुभयो त्यही हुर्किनुभयो त्यही पढ्नुभयो त्यही सिक्नुभयो त्यो तपाईको होम टाउन भयो अब बल्ल होम टाउनको बारेमा यो दुईटा डेफिनेसन फ्रम डिक्सनरी बाट यो डिक्सनरीबाट लिएको डेफिनेसनहरुले देखाउँछ ओके अब होम टाउन सम्बन्धी क्वेशन अनि होम टाउनलाई डिस्क्राइब गर्ने कसरी त सपोज टेल मी समथिङ अबाउट योर होम टाउन भन्यो भने पहिलो कुरा त नि होम टाउन कुनलाई भन्ने होला भन्ने टेन्सन हुन्थ्यो त्यो टेन्सन अब हट्यो अब चाहिँ डिस्क्राइब कसरी गर्ने कसरी बताउने त आफ्नो होम टाउनको बारेमा कसरी बताउने त त्यसबारे अगाडि हेरौं Now let's see the first slide. Number 1. Can you tell me about your hometown? Okay. अब यहाँ hometown भनेको छ hometown भन्दा कन्फ्युज हुनु हुँदैन मेरो त टाउन होइन भिलेज पर्छ यस्तो कुरा गर्न मिल्दैन hometown भनेको त तपाई जन्मेको ठाउँ तपाईको वासस्थान त्यो नै तपाईको घर भएको ठाउँ नै तपाईको होम टाउन हो टाउन भन्ने वर्ड मात्र युज भएको हो अब यो चाहिँ आइएल्स मा पनि सोधिराख्ने क्वेशनमा पर्छ र अरु डेली लाइफमा पनि तपाईले नौलो मान्छेलाई क्यान यु टेल मी समथिङ अबाउट योर होम टाउन भन्नुभयो भने उले त्यसको बारेमा भन्छ तपाईले पनि क्वेशन गर्नुपर्छ उसले सोध्यो भने तपाई पनि भन्न सक्ने हुनु पर्यो यसरी नै आफ्नो स्पिकिङ स्किल्सलाई चाहिँ बढाउँदै लान सकिन्छ इम्प्रुभ गर्दै जान सकिन्छ इन्हान्स गर्न सकिन्छ डेभलप गर्न सकिन्छ भन्ने चाहिँ कन्सेप्ट अनुसार नै यो भिडियो बनाइएको हो अब यहाँ क्वेशन छ Can you tell me about your hometown भनेको छ yes of course अब सिधै उत्तरमा जानुपर्छ पोइन्टेड हुनुपर्छ धेरै भूमिका बान्नपट्टि पनि जानु हुँदैन सोधेको कुराको सिधै उत्तर दिनपट्टि जानुपर्छ त्यसो हुँदा तपाईले पनि अब यो आफ्नो होम टाउनको बारेमा आज एउटा लामो प्याराग्राफ बन्छ यो चाहिँ नहेरिकन मोबाइलमा भन्ने आफैले सुन्ने अथवा ऐना हेरेर चाहिँ आफूले होम टाउन डिस्क्राइब गर्ने यस्तो खालको बानी बनाउनु पर्छ अनि इंग्लिश छिट्टै नै बोल्न सक्ने पनि हुन्छ यो चाहिँ एकदमै गरेर ओके भएको मेथड्सहरु हो त्यसकारण यसमा बिलिभ गर्नु पनि पर्छ अब तपाईले कसैले तपाईलाई Can you tell me about your hometown भन्यो भने yes of course the name of my hometown is सिधै नाममा गइहाल्छ The name of my hometown is के हो तपाईको होम टाउनको नाम हैन सिधै त्यसमा जाने सपोज
सिरुडाँडा भन्ने होम टाउन रहेछ अरे कसैको भने of course the name of my hometown is सिरुडाँडा भनेर सुरु गरिहाल्नुहोस् अनि it is located in अब कुन डिस्ट्रिक्ट हो डिस्ट्रिक्ट भनिदिने सपोज इलाम डिस्ट्रिक्ट भएछ अरे अनि त्यति भन्दा उसले राम्रोसँग कहाँ पर्छ भन्ने त थाहा पाउँदैन सपोज तपाईले the name of my hometown is Sirudara and it is located in Ilam district भन्नुभयो इलाम डिस्ट्रिक्ट भने कता होला भनिराखेको बेला the eastern part of Nepal भन्नुभयो भने उसले बुझ्ने भयो अब तपाईको सेन्ट्रलमा पर्छ कि मध्य भागमा पर्छ कि वेस्टर्नमा पर्छ कि पश्चिममा पनि मिड वेस्टर्न मध्य पश्चिम फार वेस्टर्न सुदूर पश्चिम यसरी कुराहरू गर्ने अनि it is about kilometer far from the city सेन्टरबाट यति टाढा पर्छ पनि भन्नुपर्छ सिटी सेन्टरबाट कति टाढा पर्छ त तपाईको होम टाउन 5 kilometers or 100 kilometers it doesn't matter कति पर्छ त्यो भनिदिने हो अनि कहिले काहीँ अब त्यो होम टाउनमा कहिले एउटा गुम्बा हुन्छ कहिले एउटा मन्दिर हुन्छ कहिले एउटा केही न केही त्यहाँ चाहिँ चर्चहरू हुन सक्छ जो चाहिँ फेमस हुन्छ अथवा कुनै पिकनिक स्पोट हुन सक्छ त्यहाँ कुनै पार्क हुन सक्छ त्यो के हो त्यो भनिदिने है इट इज अबाउट 15 kilometers far from the city center प्रत्येक डिस्ट्रिक्टमा सिटी सेन्टर हुन्छ हेडक्वार्टर हुन्छ त्यो हेडक्वार्टरबाट सिटी सेन्टरबाट कति टाढा पर्छ अथवा इट इज अबाउट 1 kilometer far from the मेन रोडबाट हाइवेबाट यति भित्र पर्छ यति टाढा पर्छ भनिदिने अनि देयर इज अ फेमस सपोज टेम्पल इन माई होम टाउन मेरो होम टाउनमा एउटा फेमस टेम्पल छ प्रसिद्ध टेम्पल छ फेमस भनेको वेल नोन टेम्पल छ ओके नाउ अब त्यसैलाई कसरी बढाउनु पर्यो बढाउन पनि सिक्नु पर्यो अब देयर इज अ फेमस टेम्पल इन माई होम टाउन भनेपछि को आउँछ त त्यहाँ भिजिट गर्न त्यो कुरा गरिहाल्ने के भन्ने जस्तो नगर्ने क्या Many internal and external tourists visit it every day. धेरै आन्तरिक र बाह्य पर्यटकहरूले चाहिँ प्रत्येक दिन यो मन्दिरको भ्रमण गर्नुहुन्छ भनियो अनि most of the facilities like colleges, schools, health centers, police station, clean drinking water, electricity and transportation are available there. धेरै फ्यासिलिटिजहरू अधिकांश फ्यासिलिटिजहरू जस्तै कलेज स्कुल हेल्थ सेन्टर्सहरू पुलिस स्टेसन क्लिन ड्रिङ्किङ वाटर अनि इलेक्ट्रिसिटी भनेको बिजुली भयो ट्रान्सपोर्टेसन यातायात सबै सुविधाहरू त्यहाँ छन् अब त्यति भनेर के भन्नु भनेर बस्नु भन्दा पनि के फ्यासिलिटिज छैनन् त सम फ्यासिलिटिज लाइक भनेर के छैनन् तिनीहरू पनि भनिदिने त्यसपछि अब मान्छे कस्ता छन् के पेशा गर्छन् त्यतापट्टि लाग्ने सम पिपल आर जब होल्डर्स दे वर्क इन प्राइभेट एन्ड पब्लिक अफिसेस कम्पनीज एन्ड सम आर businessmen, business women, के छन् त्यहाँ some are farmers, most of the people are farmers, धेरै जसो चाहिँ फार्मरहरू छन् some people are job holders, केही जागिरे छन् यस्तै अनि त्यहाँनेरि अझै बढाउन मन लाग्यो भने यहाँ नलेखेको भए पनि the main income source of my hometown is
अब त्यहाँ कुनै क्यास क्रप्सहरू होला। क्यास क्रप्स भनेको नगदे बाली जस्तो जिन्जर अदुवा भयो होइन, कार्डमम अलैँचीहरू भयो, यस्तो कुराहरू चाहिँ के छ त्यहाँ है, ग्रेन्सहरू अन्नहरू बेच्छ कि, यस्तो कुराहरू पनि गर्ने अनि आफ्नो होम टाउनको बारेमा पुरै कुरा गर्ने। अथवा तपाईँले कसैलाई क्यान यु टेल मी अबाउट योर होम टाउन भन्नुभयो र उसले यति कुरा भन्यो भने अब के भनेन यसो विचार गरेर क्वेसन गर्न पनि सिक्नुपर्छ। जस्तै हाउ लङ हेभ यु लिभ्ड देयर, तपाईँ कहिलेदेखि त्यहाँ बस्नु भएको छ? ओके, हाउ लङ हेभ यु लिभ्ड देयर? What form of transport do you usually use? तपाईँ चाहिँ what form of transport भनेको बसमा हिँड्नुहुन्छ कि, माइक्रोमा हिँड्नुहुन्छ कि, टेम्पोमा हिँड्नुहुन्छ कि, ट्रेनमा हिँड्नुहुन्छ कि, सिपमा, बोटमा, केमा हिँड्नुहुन्छ तपाईँ प्राय जसो? What form of transport do you usually use to go to your college, to go to your work? काममा जान, कलेज जान, to go to the city center, सिटी सेन्टर जान, के खालको ट्रान्सपोर्ट तपाईँ प्रयोग गर्नुहुन्छ भन्दा अब उसले भन्ला I usually go to work by bus, go to college by bus भन्दै बोल्ला, अथवा चाहिँ by train, टेम्पो, माइक्रो के भन्ला। अनि is there a fun park in your hometown? फन पार्क, रमाइलो गर्ने, घुम्ने, चिल्ड्रेन पार्क, बच्चाहरूलाई घुमाउने पार्कहरू छ कि छैन? Is there a swimming pool in your hometown? होमटाउनमा स्विमिङ पुल छ? यसरी तपाईले बढाई सोध्न पनि जान्नु पर्यो र सोधेको उत्तर दिन पनि जान्नु पर्यो। यसरी नै लामो लामो टक गर्न, इङ्ग्लिसमा लामो लामो कुरा गर्ने सिपको विकास हुँदै जान्छ। Thank you for watching this video. Please don't forget to subscribe, share, like, dislike and comment. Good luck.